Hello everyone. I am here with the first lesson of class 11 chemistry. When you will see on the whiteboard, you will find the name of the lesson here. The name of the lesson is Language of Chemistry. This lesson is full of basic things. This lesson is simple but very conceptual. And the things that we are going to read in this lesson, it is very valuable not only for this lesson but also for other lessons of chemistry as well as for the other subjects also. So let's begin this lesson. In language of chemistry we have altogether 6 topics and we are going to start with the first topic. The name of the first topic is atomic weight and mole concept. Before dealing with the content of atomic weight and mole concept, let's have the summary of matter and the types of matter. We are familiar with matter. Matter is the part of the nature or the universe that possesses space, has mass and can be felt by one or more of our sense organs. On the basis of physical classification, matter is of 3 types. They are solid, liquid and gas. Similarly, on the basis of chemical classification, matter is of 2 types. They are pure matter and impure matter. So here we will talk about pure matter, okay? We might know about pure matter. We may remember, we had read that in our lower class. Matter can be pure under 2 conditions. One condition is, if any matter is composed of only one component, then that matter is a pure matter. And such type of pure matter is known as element. Similarly, if any matter is composed of 2 or more components, but those components are in the fixed proportion, then also the matter is pure. And such kind of matter is known as compound. In short, we can say that pure matter can be classified into 2 types. They are element and compound. And talking about the element is a pure matter which cannot be further broken down into any simpler form since it is composed of only one type of component, okay? Simple way मा भन्नु पर्दा एलिमेन्ट चाहिँ त्यो प्योर म्याटरलाई भनिन्छ जसलाई हामी फर्दर सानो फर्ममा ब्रेक गर्न सक्दैनौं किनकि एलिमेन्ट एक टाइपको कम्पोनेन्टले मात्र बनेको हुन्छ अनि एलिमेन्ट जुन एक टाइपको कम्पोनेन्टले बनेको हुन्छ त्यो कम्पोनेन्टलाई एटम भनिन्छ नो सो यहाँ चाहिँ एटम भनेको के हो भने एटम चाहिँ एलिमेन्टको सबभन्दा सानो पार्टिकल हो जोसँग केमिकल रिएक्सनमा भाग लिने एबिलिटी हुन अथवा नहुन सक्छ यसको मतलब एटम 2 टाइपको हुन्छ एउटा त्यो एटम जसले केमिकल रिएक्सनमा भाग लिन्छ त्यस्तो टाइपको एटम अनस्टेबल एटम हो अनि अर्को त्यो एटम जसले केमिकल रिएक्सनमा भाग लिँदैन त्यस्तो टाइपको एटम चाहिँ स्टेबल एटम हो यो टपिकमा हामी एटमको वेटको बारेमा पढ्न गइरहेका छौं एटम इज भेरी स्मल पार्टिकल एटम एउटा धेरै नै सानो पार्टिकल हो जसलाई हामी नेकेड आईबाट देख्न सक्दैनौं यसलाई देख्नको लागि इलेक्ट्रोन माइक्रोस्कोप को आवश्यकता पर्छ यसको मतलब एटमको मास पनि धेरै नै सानो हुनुपर्छ नो सो एटमको मास यति सानो हुन्छ कि त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौं नो जस्तै कि हाइड्रोजनको एउटा एटमको मास हेर हाइड्रोजनको एउटा एटमको मास हुन्छ 1.66 into 10 power minus 24 ग्राम सो यो चाहिँ एउटा हाइड्रोजन एटमको मास हो यो भ्यालुलाई देख्यो भने यो चाहिँ धेरै नै सानो भ्यालु छ नो यसको मतलब अरु पनि जुन एलिमेन्टको एटम्सहरु हुन्छ एउटा एटमको मास धेरै नै सानो हुन्छ नो यसको मतलब कुनै पनि एटमको मासलाई ग्राममा एक्सप्रेस गर्न त्यति सुइटेबल हुँदैन सिन्स द भ्यालु इज भेरी स्मल ओके सो यहाँ चाहिँ के गरिन्छ भने यो डिफिकल्टीलाई हटाउनको लागि केमिस्टहरुले एटोमिक वेटको एउटा कन्सेप्ट दिएका छन् यो कन्सेप्टमा के गरिन्छ भने कुनै पनि एउटा एटमको वेटलाई अर्को एटममा एक्सप्रेस गरिन्छ जस्तै सबभन्दा पहिला डाल्टन नाम गरेको वैज्ञानिकले हाइड्रोजनलाई स्ट्यान्डर्ड एटम मानेर अरु सबै एटमको वेटलाई
हाइड्रोजनको टर्ममा एक्सप्रेस गरेका थिए नो सो यहाँ चाहिँ हाइड्रोजनको एटोमिक वेट जुन छ हाइड्रोजनलाई स्ट्यान्डर्ड एटम मानेर हाइड्रोजनको एटोमिक वेटलाई आर्बिट्रेरीली 1 लिएको थियो आर्बिट्रेरीली भन्नाले जस्ट बिना कुनै रिजन लाइक बिना कुनै साइन्टिफिक रिजन हाइड्रोजनको एटोमिक वेटलाई जस्ट 1 मानिएको थियो अनि हाइड्रोजनको एटोमिक वेटलाई 1 मानेर हामीले अरु सबै एटमलाई हाइड्रोजनको टर्ममा एक्सप्रेस गरेका थियौं सो 1 नम्बरको जुन फर्मुला मैले यहाँ लेखेको छु वास्तवमा यो एटोमिक वेटको डेफिनेसन हो हाइड्रोजनको टर्ममा भन्नुपर्दा atomic weight of an element is the number which shows how many times the atom of an element is as heavier as the atom of hydrogen. हाइड्रोजन को टर्म में भन्नुपर्दा एटोमिक वेट त्यो नम्बर हो जसबाट हामीलाई थाहा हुन्छ कि कुनै पनि एलिमेन्ट को एउटा एटम हाइड्रोजन को एउटा एटम भन्दा कति टाइम हेभी छ नो जस्तै कि एक्जाम्पल को लागि हेर सोडियम लेट्स टेक एन एक्जाम्पल अफ सोडियम हेयर सोडियम को एटोमिक वेट कति हुन्छ भने लोअर क्लास में हामीले पढेका छौं सोडियम को एटोमिक वेट चाहिँ 23 हुन्छ नो द एटोमिक वेट अफ सोडियम इज 23 सोडियम को एटोमिक वेट 23 छ यसलाई हाइड्रोजन को टर्म में बुझ्नु पर्दा यसको मतलब सोडियम को एउटा एटम हाइड्रोजन को एटम भन्दा 23 टाइम heavier huncha so this is the concept of atomic weight on the basis of hydrogen okay now so सबभन्दा पहिला हाइड्रोजन लाई स्ट्यान्डर्ड एटम मानेर हामीले एटोमिक वेट लाई डिफाइन गर्यौं अब चाहिँ 2 नम्बर मा हेर 1908 मा हाइड्रोजन लाई अक्सिजन बाट रिप्लेस गरेर हामीले एटोमिक वेट को एउटा न्यू डेफिनेसन फर्म गर्यौं नो अब यो जो दोस्रो फर्मुला छ यो दोस्रो फर्मुलामा हामी एटोमिक वेटलाई अक्सिजन को टर्म मा एक्सप्रेस गर्छौं याद राख कि अक्सिजन को दुईवटा आइसोटोप हुन्छ एउटा हुन्छ O16 अनि अर्को हुन्छ O18 सो O16 भन्नाले यो चाहिँ अक्सिजन को फर्स्ट आइसोटोप हो जसमा यसको एटोमिक वेट चाहिँ 16 छ त्यसरी नै O18 भन्नाले यसमा अक्सिजन को एटोमिक वेट 18 छ नो O16 आइसोटोपलाई स्ट्यान्डर्ड एटम मानेर डाल्टनले फेरि एटोमिक वेट को एउटा न्यू कन्सेप्ट निर्माण गरे यो कन्सेप्टमा हेर यो कन्सेप्टमा अक्सिजन को एटोमिक वेटलाई 16 मानिएको थियो ओके सो अक्सिजन को दुईटा आइसोटोप छ तर हामीले स्ट्यान्डर्ड एटम को लागि यो आइसोटोपलाई लिएका छौं नो इट मीन्स hydrogen was replaced by oxygen in this second definition okay यो डेफिनेसन मा भन्नु पर्दा एटोमिक वेट चाहिँ त्यो नम्बर हो जसबाट हामीलाई थाहा हुन्छ कि कुनै पनि एलिमेन्ट को एटम अक्सिजन को आइसोटोप को 1/16th मास भन्दा कति टाइम हेभी छ दिस इज द डेफिनेसन अफ एटोमिक वेट ऑन द बेसिस अफ ऑक्सीजन एटम ओके सो वन्स अगेन आई एम सेइङ दिस ऑक्सीजन एटम को बेसिस मा भन्नु पर्दा एटोमिक वेट चाहिँ त्यो नम्बरलाई भनिन्छ जसले हामीलाई यो बताउँछ कि कुनै पनि एलिमेन्ट को एउटा एटम ऑक्सीजन को 1/16th वेट भन्दा कति टाइम हेभी छ नो सो दिस इज द डेफिनेसन अफ एटोमिक वेट ऑन द बेसिस अफ ऑक्सीजन वन्स अगेन लेट्स कम टू सोडियम हियर सोडियम को एटोमिक वेट 23 हो अघि हामीले सोडियम को एटोमिक वेटलाई हाइड्रोजन को टर्ममा डिफाइन गरेका थियौं अब चाहिँ यही एटोमिक वेटलाई हामी ऑक्सीजन को टर्ममा पनि डिफाइन गर्न सक्छौं नाउ सी हाउ कैन बी डिफाइन हियर सोडियम को एटोमिक वेट 23 हो यसको मतलब सोडियम को एउटा एटम ऑक्सीजन एटम को 1/16th मास भन्दा 23 टाइम हेभी छ नो हाइड्रोजन को टर्ममा भन्नु पर्दा के थियो भने सोडियम को एउटा एटम हाइड्रोजन को एउटा एटम भन्दा 23 टाइम हेभी छ ऑक्सीजन और O16 आइसोटोप को बेसिस में भन्नु पर्दा सोडियम को एउटा एटम O16 आइसोटोप भन्दा O16 आइसोटोप को 1/16th मास भन्दा 23 टाइम हेभी छ सो दिस इज द डेफिनेसन अफ एटोमिक वेट ऑन द बेसिस अफ ऑक्सीजन
नो, अक्सिजनलाई हाइड्रोजनबाट रिप्लेस गर्ने थुप्रै रिजनहरू थियो। यदि हामी हाइड्रोजन र अक्सिजनलाई कम्पेयर गरेर यो थाहा पाउने प्रयास गर्यो भने कि यो दुईटा भन्दा स्ट्यान्डर्ड, यो दुईटामा कुन बेटर स्ट्यान्डर्ड एटम हो, देन यू विल फाइन्ड दैट O16 इज अ बेटर स्ट्यान्डर्ड एटम इन कम्पेरिजन टु द हाइड्रोजन। ओके, O16 चाहिँ हाइड्रोजन भन्दा बेटर स्ट्यान्डर्ड एटम हो। यसको केही रिजनहरू छ। सबभन्दा पहिलो रिजन यो हो कि अक्सिजनले कुनै पनि कम्पाउन्ड इजिली फर्म गर्छ, स्पेशली मेटलसँग अक्सिजन हाइड्रोजन भन्दा इजिली रिएक्ट हुन्छ। त्यसरी नै अर्को चाहिँ रिजन के छ भने कि हाइड्रोजन एटम इज द लाइटेस्ट एटम। हाइड्रोजन एटम चाहिँ लाइटेस्ट एटम भएको हुनाले त्यहाँ चाहिँ एक्सपेरिमेन्टल इरर हुने चान्सेस बढी छ। नो, अक्सिजन हाइड्रोजन भन्दा अलि हेभी हुन्छ, सो यसमा एक्सपेरिमेन्टल इरर हुने चान्स अलि कम छ। त्यसरी नै अर्को रिजन चाहिँ के छ भने कि जब वैज्ञानिकहरूले O16 आइसोटोप लिएर एलिमेन्टको एटोमिक वेटलाई एक्सप्रेस गर्ने प्रयास गरे, धेरै जसो एलिमेन्टको एटोमिक वेट चाहिँ होल नम्बर भन्दा नजिक आयो, मिन्स इट केम नियर टु द होल नम्बर। हाइड्रोजनलाई स्ट्यान्डर्ड एटम मानेर जब हामी कुनै पनि एलिमेन्टको एटोमिक वेटलाई एक्सप्रेस गर्छौं, त्यहाँ चाहिँ एटोमिक वेट जुन छ त्यो होल नम्बर भन्दा नजिक हुँदैन। इट विल नट बी भेरी नियर टु द होल नम्बर। ओके, बट इन द केस अफ ऑक्सीजन इट इज नियर टु द होल नम्बर। सो दिस आर सम रीजन व्हाई ऑक्सीजन इज बेटर स्टैंडर्ड एटम देन द हाइड्रोजन। ओके, नाउ लेट्स सी द थर्ड वन हियर। यो चाहिँ एटोमिक वेट को प्रेजेंट डेफिनेशन हो। यो डेफिनेशन में हेर, यो डेफिनेशन में हामी स्टैंडर्ड एटम को रूप में कार्बन 12 आइसोटोपलाई यूज गर्छौं। नो, रिमेम्बर कार्बन को दुईटा आइसोटोप हुन्छ, एउटा छ C12 अनि अर्को छ C14। तर यो C12 आइसोटोप चाहिँ कार्बन को सबभन्दा स्टेबल आइसोटोप हो। ओके, सो C12 आइसोटोप में कार्बन को एटोमिक वेट कति छ भने इट इज 12। C14 आइसोटोप में कार्बन को एटोमिक वेट छ 14। C12 आइसोटोपलाई लिएर एटोमिक वेटलाई डिफाइन गर्न खोज्यो भने इट विल बी लाइक दिस। Atomic weight of an element is the number which shows how many times the atom of an element is heavier than the 1/12th of weight of C12 isotope. इसको मतलब C12 आइसोटोप को बेसिस में एटोमिक वेट, कुनै पनि एलिमेंट को एटोमिक वेट त्यो नंबर हो जसबाट हामीलाई यो थाहा हुन्छ कि त्यो एलिमेंट को एउटा एटम कार्बन को 1/12th मास भन्दा कति टाइम हेभी छ। नो, सो दिस इज द डेफिनेशन ऑन द बेसिस ऑफ C12। जस्तै once again let's come to सोडियम here। ओके, सोडियम को एटोमिक वेट 23 छ। यसलाई कार्बन को टर्ममा कसरी डिफाइन गर्ने भने सोडियम को एउटा एटम कार्बन को 1/12th मास भन्दा 23 टाइम हेभी छ। नो, सो दिस आर द डेफिनेशंस ऑफ एटोमिक वेट। यो तीनवटा डेफिनेशन जुन मैले एटोमिक वेट को बारेमा भने, यो तीनवटामा यो थर्ड डेफिनेशन चाहिँ एटोमिक वेट को प्रेजेंट डेफिनेशन हो, किनकि यो थर्ड डेफिनेशन में हामीले एटोमिक वेटलाई C12 आइसोटोप को बेसिसमा डिफाइन गर्यौं, जसमा यो C12 चाहिँ स्टेबल आइसोटोप हो। सबभन्दा स्टेबल आइसोटोप भएकोले थर्ड डेफिनेशन इज द प्रेजेंट डेफिनेशन ऑफ एटोमिक वेट। ओके, एंड वन मोर थिंग, नाउ लेट्स सी हियर 1/12th of weight of C12 isotope is equal to 1 AMU. 1 AMU, I think we have heard about AMU. AMU भनेको एटोमिक मास युनिट। वास्तवमा एटोमिक वेट जुन छ त्यसको युनिट हुँदैन, तर हामी मिन्स एटोमिक वेट को कुनै एउटा पर्टिकुलर युनिट हुँदैन, लाइक इट इज नट लाइक ग्राम और केजी। जनरली एटोमिक वेटलाई हामी AMU मा एक्सप्रेस गर्छौं। नो, सो AMU यसको ट्रांसपेरेंट यूनिट जस्तै हो। यहाँ AMU को फुल फॉर्म हुन्छ एटोमिक मास यूनिट। अघि जुन मैले भनेको थिए कि सोडियम को एटोमिक वेट 23 छ, यसलाई हामी भन्न सक्छौं कि सोडियम को एटोमिक वेट 23 AMU छ।
सोडियम को एटॉमिक वेट 23 ग्राम लेख्न सकिदैन, इट इज 23 AMU. Okay, okay, then now let's see what is the meaning of 1 AMU here. 1 AMU भनेको कार्बन 12 आइसोटोप को 1/12 वेट लाई भनिन्छ. यसको मतलब कार्बन को एउटा एटम को मास लाई जब हामी 12 बाट डिवाइड गर्दिन्छौं, that will be equal to 1 AMU. Okay, okay, now see the example here. I will give you some more example. जस्तै एउटा अर्को एलिमेन्ट छ म्याग्नेशियम. सोडियम जस्तै म्याग्नेशियम को एटॉमिक वेट कति हुन्छ भने इट इज हियर नाउ 24 AMU. ओके, सोडियम को एटॉमिक वेट थियो 23 AMU. So now here we have got the atomic weight of the magnesium, it is 24 AMU. हाइड्रोजन को टर्म में भन्नु पर्दा it means that magnesium को एउटा एटम हाइड्रोजन को एउटा एटम भन्दा 24 टाइम हेभी छ. This is the concept in the term of hydrogen. ऑक्सीजन को टर्म में भन्नु पर्दा मैग्नेशियम को एउटा एटम ऑक्सीजन को 1/16 मास भन्दा 24 टाइम हेभी छ. त्यसरी नै कार्बन को टर्म में भन्नु पर्दा मैग्नेशियम को एउटा एटम C12 आइसोटोप को 1/12 मास भन्दा 24 टाइम हेभी छ. Yeah, okay, then that is the concept of atomic weight on the basis of 3 reference atom, and among these 3 reference atom C12 is the best reference atom here since it is most stable. Okay, okay, now let's talk about isotope here. अघि म आइसोटोप को बारेमा भन्दै थिए. लाइक मैले भने कि ऑक्सीजन को दुईटा आइसोटोप हुन्छ, O16 र O18. त्यसरी नै कार्बन को पनि दुईवटा आइसोटोप हुन्छ, C12 र C14. नो, सो आइसोटोप भनेको आइसोटोप आर द atoms of same element which have same atomic number but different atomic weight. Yeah, okay, now once again I am saying this, आइसोटोप भनेको कुनै पनि सेम एलिमेंट को डिफरेंट एटम्स हरु हुन सक्छ. सो आइसोटोप चाहिँ एउटै एलिमेंट को त्यो डिफरेंट एटम्स लाई भनिन्छ जसको एटॉमिक नंबर चाहिँ सेम हुन्छ तर एटॉमिक वेट चाहिँ डिफरेंट हुन्छ. जस्तै कि ऑक्सीजन को दुईटा आइसोटोप छ, यो दुईटै ऑक्सीजन को एटॉमिक नंबर 8 हो तर यसको एटॉमिक वेट चाहिँ सेम छैन. एउटाको एटॉमिक वेट छ 16, अर्कोको एटॉमिक वेट छ 18. त्यसरी नै दुईटै कार्बन को एटॉमिक नंबर चाहिँ 6 हो तर दुईटैको एटॉमिक वेट चाहिँ सेम छैन. फर्स्ट को छ 12, सेकेन्ड को छ 14. त्यसरी नै अर्को हेर, क्लोरिन को कुरा गर्दाखेरि क्लोरिन को पनि दुईवटा आइसोटोप हुन्छ. सो द फर्स्ट आइसोटोप इज Cl35 and the second isotope is here now Cl37. Okay, so chlorine को दुईटा आइसोटोप छ, Cl35 र Cl37. दुईटै क्लोरिन को एटॉमिक नंबर सेम छ, that is 17, तर यसको एटॉमिक वेट चाहिँ डिफरेंट छ. So these are the two isotopes. Okay, now one more thing, many elements are there which have stable isotopes. धेरै एलिमेन्ट्सहरु हुन्छ जसको आइसोटोप्स स्टेबल हुन्छ अनि त्यस्तो एलिमेंट को एटॉमिक वेट जनरली होल नंबर मा हुँदैन, डेसिमल्स मा हुन्छ. नो, दिस इज अ very important question that is frequently asked in exam, that why most of the elements have atomic weight in decimals, or why the atomic weight of most of the element are not in the whole numbers. यसको रिजन के छ भने कि धेरै जसो एलिमेंट सँग स्टेबल आइसोटोप्स हुन्छ. नो, एक्जाम्पल को लागि हेर, जस्तै क्लोरिन मा मैले भने कि क्लोरिन को दुईटा आइसोटोप छ, one is 35 and other is 37. ओके, हाम्रो नेचर में यो जुन Cl35 आइसोटोप छ, यो आइसोटोप चाहिँ नेचर में बढी मात्रा में पाइन्छ. जस्तै टोटल क्लोरिन में 75% क्लोरिन जुन छ त्यो चाहिँ यो टाइप को क्लोरिन हुन्छ. त्यसरी नै बाँकी को जुन 25% क्लोरिन छ त्यो चाहिँ अर्को टाइप को क्लोरिन हुन्छ. अब यहाँबाट हामीलाई क्लोरिन को आइसोटोप पनि थाहा छ
अनि यो आइसोटोप को पर्सेन्टेज पनि थाहा छ। अब यहाँबाट हामी के गर्न सक्छौं भने एटोमिक वेट को एभरेज निकाल्न सक्छौं। नाउ वी कैन फाइंड आउट द एभरेज एटोमिक वेट अफ क्लोरिन। ओके, जुन एलिमेंट को आइसोटोप्स हुन्छ त्यो एलिमेंट मा एटोमिक वेट को एभरेज निकालिन्छ अनि एभरेज एटोमिक वेट को फर्मुला हेर, एभरेज एटोमिक वेट भनेको मीन, एटोमिक वेट को मीन निकाल्ने नो। सो एवरेज एटोमिक वेट को फॉर्मूला हेर, इट इज परसेंटेज ऑफ फर्स्ट आइसोटोप इनटू एटोमिक वेट ऑफ फर्स्ट आइसोटोप प्लस परसेंटेज ऑफ सेकंड आइसोटोप इनटू एटोमिक वेट ऑफ सेकंड आइसोटोप, थर्ड आइसोटोप यदि छ भने प्लस परसेंटेज ऑफ थर्ड आइसोटोप इनटू एटोमिक वेट ऑफ थर्ड आइसोटोप एंड सो ऑन डिवाइडेड बाय टोटल परसेंटेज और टोटल नंबर्स नो। इसको मतलब एवरेज एटोमिक वेट निकाल्नको लागि सबभन्दा पहिला हामीलाई यो थाहा हुनु पर्यो कि त्यो एलिमेंट को आइसोटोप्स कतिवटा छ अनि त्यो आइसोटोप्स को एबन्डेन्स के हो, यानी कि त्यो हाम्रो नेचरमा कति पर्सेन्टेज मा अवेलेबल छ। जस्तै कि क्लोरिन को बारेमा हामीलाई थाहा छ, हामी क्लोरिन को एवरेज एटोमिक वेट निकाल्न गइरहेका छौं। जस्तै हेर, एवरेज एटोमिक वेट अफ क्लोरिन इज इक्वल टू, ओके, यहाँ चाहिँ दुईटा आइसोटोप छ। सो के गर्ने भने पर्सेन्टेज, फर्स्ट आइसोटोप को पर्सेन्टेज लाई एटोमिक वेट सँग मल्टिप्लाई गर्ने। फर्स्ट आइसोटोप को पर्सेन्टेज छ 75, एटोमिक वेट भनेको इट इज नाउ हियर 35। फर्स्ट आइसोटोप को पर्सेन्टेज 75, एटोमिक वेट इज 35 प्लस सेकेंड आइसोटोप को पर्सेन्टेज छ 25 अनि एटोमिक वेट छ 37 and divide by total percentage भनेको it will be now here 100. okay, यसलाई क्याल्कुलेट गर्यो भने you will get here approximately 35.5. so this is the average atomic weight of chlorine. यसको मतलब क्लोरिन को एटोमिक वेट पनि होल नम्बर मा छैन, यो पनि डेसिमल मा छ। यसको कारण के भयो भने कि क्लोरिन हाम्रो नेचरमा आइसोटोप्स को फर्म मा पाइन्छ, त्यसैले क्लोरिन को जुन एटोमिक वेट छ त्यो चाहिँ होल नम्बर मा नभएको हो। इन दिस वे ओन्ली, ड्यू टू द सेम रीजन, मेनी एलिमेंट्स आर देयर हुज एटोमिक वेट आर नॉट इन होल नंबर, दे आर इन डेसिमल्स बिकॉज they possess stable isotopes. okay now, so that's all about the average atomic weight here. त्यसरी नै अर्को जुन टपिक आज हामी पढ्छौं त्यो हो ग्राम एटम। नेक्स्ट टपिक नाउ वी हैव गॉट हियर ग्राम एटम और मोल ऑफ एटम। यसलाई चाहिँ जी, यसको शॉर्ट फॉर्म हो GAW और वी कैन से ग्राम एटॉमिक वेट आल्सो वी कैन से हियर। ओके, सो नाउ लेट्स सी हियर देन ग्राम एटम को डेफिनेशन हेर। If atomic weight is expressed in gram, it is known as gram atomic weight. Definition धेरै सिम्पल छ। अहिले भर्खर हामीले एटोमिक वेट को बारेमा पढ्यौं अनि एटोमिक वेट मा मैले भने कि एटोमिक वेट को युनिट के हो भने एटोमिक वेट को पर्टिकुलर युनिट हुँदैन। एटोमिक वेट को सिम्पल वे मा भन्नु पर्दा एटोमिक वेट लाई AMU मा एक्सप्रेस गरिन्छ। यो कुनै मीन्स यो कुनै फंडामेंटल यूनिट होइन, रिमेम्बर। ओके, सो हाम्रो जुन अर्को टपिक छ ग्राम एटम, यो चाहिँ ग्राम एटमलाई ग्राम एटोमिक वेट पनि भनिन्छ अनि ग्राम एटोमिक वेट अब एटोमिक वेट भन्दा धेरै नै डिफरेंट टर्म हो। इट मीन्स दिस टू आर भेरी डिफरेंट टर्म। ओके, वी कैनॉट रिलेट देम। रिमेम्बर हियर द यूनिट ऑफ एटोमिक वेट इज एटोमिक मास यूनिट एंड आई सेड यू द मीनिंग ऑफ एटोमिक मास यूनिट हियर। एटोमिक मास यूनिट भनेको कार्बन 12 आइसोटोप को 1/12 मास लाई एटोमिक मास यूनिट भनिन्छ। यसको भ्यालु अहिले हामी एकछिनमा पढ्छौं, तर अहिले जुन हामी अर्को टपिक पढिरहेका छौं ग्राम एटोमिक वेट। ग्राम एटोमिक वेट भनेको यसको युनिट चाहिँ ग्राम हुन्छ। यदि हामीले एटोमिक वेट लाई ग्राम मा एक्सप्रेस गर्दियौ भने इट इज नोन एज ग्राम एटोमिक वेट। जस्तै यहाँ हेर, एटोमिक वेट अफ सोडियम, एटोमिक वेट अफ सोडियम इज 23। ओके, सोडियम को एटोमिक वेट चाहिँ 23 छ। अब यसलाई यदि तिमीले ग्राम मा लेख्दियौ भने अब यो चाहिँ एटोमिक वेट रहेन, यो अब के भइहाल्यो भने नाउ इट इज ग्राम एटोमिक वेट। यसको मतलब एटोमिक वेट अफ सोडियम इक्वल टू 23 AMU
but gram atomic weight of sodium equal to 23 gram. No, त्यसरी नै next now let's see here it is aluminum we can say. Okay, atomic weight of aluminum equal to 27 AMU. aluminum को atomic weight हुन्छ 27 AMU. तर यसलाई AMU मा नलेखेर यदि हामीले ग्राम मा लेख्दियौ भने अब यो atomic weight रहेन, अब यो अर्को टर्म भइहाल्यो. It is gram atomic weight of aluminum is equal to 23 gram. So remember here now, यहाँ चाहिँ ग्राम एटोमिक वेट जुन छ यो ग्राम एटोमिक वेटलाई 1 ग्राम एटोमिक वेट पनि भन्न सकिन्छ. त्यसरी नै यो ग्राम एटोमिक वेटलाई पनि यसको अगाडि केही छैन भने 1 ग्राम एटोमिक वेट भन्न सकिन्छ. यसको मतलब सोडियम को 1 ग्राम एटोमिक वेट भन्नाले 23 ग्राम अफ सोडियम, एल्युमिनियम 1 ग्राम एटोमिक वेट अफ एल्युमिनियम भन्नाले 23 ग्राम अफ एल्युमिनियम. ओके, अझै एउटा कुरा, यसलाई 1 मोल पनि भनिन्छ. दिस इज अल्सो नोन एज 1 मोल. ग्राम एटोमिक वेटलाई ग्राम एटम पनि लेख्न सकिन्छ अथवा मोल अफ एटम पनि लेख्न सकिन्छ. सो यदि कसैले सोध्यो भने कि सोडियम 1 मोल सोडियम बराबर कति ग्राम सोडियम, रिमेम्बर 1 मोल अफ सोडियम इक्वल टु 23 ग्राम अफ सोडियम. त्यसरी नै 1 मोल अफ एल्युमिनियम भनेको 27 ग्राम अफ एल्युमिनियम. Once again I am saying this, 1 mole is also known as 1 gram atomic weight. Okay, अनि ग्राम एटोमिक वेट भनेको मैले के भने कि एटोमिक वेटलाई नै ग्राममा लेख्दियो भने त्यो चाहिँ ग्राम एटोमिक वेट भइहाल्छ. एटोमिक वेट र ग्राम एटोमिक वेट दुईटा डिफरेंट टर्म हो. दे आर द टू डिफरेंट क्वांटिटी. या ओके, नाउ नाउ वी हैव गॉट हियर अझै एउटा टर्म यसमा म एड गर्छु. इट इज नंबर अफ ग्राम एटोमिक वेट. जस्तै कि यहाँ मैले लेखे यो चाहिँ 1 ग्राम एटोमिक वेट को भ्यालु हो. अब चाहिँ नंबर अफ ग्राम एटोमिक वेट कसरी निकाल्ने? नंबर अफ ग्राम एटोमिक वेटलाई ग्राम एटम पनि भन्न सकिन्छ अथवा यसलाई मोल पनि भन्न सकिन्छ. यसको फर्मुला हेर, यसको फर्मुला हुन्छ वेट इन ग्राम, weight in gram divided by gram atomic weight of element. Jastoi, for an example, let us suppose that we have 48 gram of magnesium. Okay, मानौ कि हामीसँग 48 ग्राम अफ मैग्नेशियम छ. अब यो 48 ग्राम अफ मैग्नेशियम भनेको कति मोल अफ मैग्नेशियम हो अथवा कति ग्राम एटोमिक वेट अफ मैग्नेशियम हो त्यो निकाल्नु पर्यो भने यो फर्मुला युज गर्न सकिन्छ. यहाँ चाहिँ हामी के लेख्न सक्छौं भने नंबर अफ ग्राम एटोमिक वेट अफ मैग्नेशियम अथवा यसलाई मोल पनि लेख्न सकिन्छ इज इक्वल टु नंबर अफ ग्राम एटोमिक वेट को फर्मुला छ वेट इन ग्राम डिवाइडेड बाय ग्राम एटोमिक वेट अफ एलिमेंट. सो यहाँ चाहिँ वेट इन ग्राम कति छ भने मैग्नेशियम को कति वेट हामीलाई दिएको छ. इट इज 48 ग्राम डिवाइडेड बाय ग्राम एटोमिक वेट अफ एलिमेंट. यहाँ एलिमेंट भनेको मैग्नेशियम हो अनि मैग्नेशियम को ग्राम एटोमिक वेट कति हुन्छ? मैग्नेशियम को एटोमिक वेट हुन्छ 24. सो इसको ग्राम एटोमिक वेट हुन्छ 24 ग्राम. नो, सो यहाँ चाहिँ ग्राम एटोमिक वेट को ठाउँमा लेख्न सकिन्छ 24 ग्राम. ग्राम एन्ड ग्राम विल क्यान्सल, भ्यालु क्यान्सल गरेर यो भइहाल्छ तिमीलाई 2 मोल और वी कैन से 2 ग्राम एटम. नो, सो वन्स अगेन रिमेम्बर हियर. ओके, यो जुन टपिक छ जुन अहिले मैले एक्सप्लेन गरे यो चाहिँ सिम्पल टपिक हो. तर स्टार्टिङमा मैले भने जस्तै यस्तो टपिक को यदि हामीसँग कन्सेप्ट छैन भने यो सानो टपिक नै धेरै कम्प्लिकेटेड अनि कन्फ्युजिङ हुन सक्छ. नो, सो वन्स अगेन आई एम सेइङ हियर एटोमिक वेट एन्ड ग्राम एटोमिक वेट दे आर द टू डिफरेंट टर्म्स. एटोमिक वेट भनेको यसको युनिट हो AMU. यसलाई हामी कार्बन को टर्ममा, अक्सिजन को टर्ममा र हाइड्रोजन को टर्ममा डिफाइन गर्न सक्छौं. अनि यही एटोमिक वेटलाई यदि ग्राममा लेख्दियो भने यो चाहिँ ग्राम एटोमिक वेट अथवा ग्राम एटम अथवा मोल अफ एटम भन्न सकिन्छ यसलाई. नो,
So this is the concept of gram atom or mole of atom or gram atomic weight. Okay, now I will explain. नेक्स्ट टपिक इज अर्को टपिक यहाँ हेर, अर्को टपिक जुन म स्टार्ट गर्छु त्यो चाहिँ मोलिकुलर वेट हुन्छ. आवर नेक्स्ट टपिक विल बी मोलिकुलर वेट and that I will explain in the next class. But before that I will say one small information here. जस्तै कि अघि मैले भने AMU को बारेमा अघि म भन्दै थिए. 1 AMU भनेको कार्बन आइसोटोप को 1/12 मासलाई भनिन्छ. 1 AMU लाई ग्राममा लेख्नु पर्यो भने it is equal to 1.66 into 10 power minus 24 ग्राम. ओके, 1 AMU भनेको 1 ग्राम होइन. नो, रिमेम्बर हियर 24 AMU भन्नु र 24 ग्राम भन्नु दुईटा अलग अलग टर्म हो. जसरी 1000 ग्राम र 1000 केजी अलग अलग भ्यालु हुन्छ, त्यसरी नै 24 AMU र 24 ग्राम चाहिँ अलग अलग टर्म हो. नो, सो यहाँ AMU धेरै नै सानो टर्म हो, ग्राम चाहिँ AMU भन्दा ठुलो टर्म हो. अनि AMU र ग्राम को रिलेसन चाहिँ यो हो. 1 AMU बराबर हुन्छ 1.66 into 10 power minus 24 ग्राम.